यो नोजिङ स्टिरप्सको पहिला सुरु शेप हामी ड्रा गरौँ। सर यो सबै स्टेप सेम जस्तो छ, सबै एकैचोटि क्याल्कुलेट गरेर नम्बर राख्न मिल्दैन? मिल्छ एकदम मिल्छ है। हाम्रो जम्मी 16 वटा स्टेप्स छ। 16 वटा स्टेप्सको एकैचोटि क्याल्कुलेट गरेर गर्न मिल्छ। हाम्रो यो पार्टिकुलर ड्राइङमा एउटा समस्या चाहिँ के छ भने यो फर्स्ट फ्लाइट 3 फिट 8 इन्चको स्पेस छ, चौडाइ छ, र यो सेकेन्ड फ्लाइट चाहिँ 4 फिट 1 इन्च छ। यदि यो सबै स्टेयरकेसको विथ एउटै भनेर एउटै एजम्सनमा अथवा एउटै भइदिएको भए चाहिँ यो स्टेप्सहरू चाहिँ एकैचोटि सबै 16 वटाको एकैचोटि क्याल्कुलेट गर्न मिल्छ है। नम्बरमा मात्र फरक आउने हो, अरू केही पनि होइन। हाम्रो यस्तै किसिमको केही सेप छ नि है हामीलाई दिएको। हेर्नुस् त, यसरी आयो, यतातिर हुक भएर गयो, यताबाट आयो, यता हुक भएर गयो है। अब हामीलाई यो स्टेप्सको यो लेन्थ पत्ता लगाउनु पर्यो र यो हाइट पत्ता लगाउनु पर्यो। यसलाई यहीँबाट मेजर गरे नि भयो। है, माथिको 1.15 इन्च र यो 11 इन्चेस। र यो हुक लेन्थ यसरी मेजर गर्ने कन्डिसनहरु छैन भने चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि हाम्रो यो ट्रेड हाम्रो 10 इन्चको छ र यो वेस्ट स्ल्याब हाम्रो 5 इन्चको छ है। यो 10 इन्च छ, यो वेस्ट स्ल्याब 5 इन्चको छ। यसमा अब यो यसरी भर्टिकली जाने भए पनि यसैमा हामीले चाहिँ यो 10 इन्चमा यो वेस्ट स्ल्याबको डेप्थ एड गर्दियो भने लगभग मिल्न आउँछ है। सिमिलरली यो भर्टिकलको केसमा पनि यो हामीलाई राइजर हामीलाई थाहा हुन्छ 7 इन्चको छ र राइजरमा वेस्ट स्ल्याबको डेप्थ एड गरिदियो भने लगभग मिल्न आउँछ। जस्तै कि हेर्नुस् त, यो हाम्रो अहिले 1.15 इन्च छ हो, भनेको 15 इन्च छ। यतापट्टि हामीले यो ट्रेड 10 इन्चमा यो 5 इन्च जोड्दियो भने 15 इन्च नै हुन्छ। यतापट्टिको डाइमेन्सन्स मिल्यो है। र यतापट्टि चाहिँ यो राइजर 7 इन्चमा यतापट्टिको वेस्ट स्ल्याबको डेप्थ 5 इन्च एड गरिदियो भने लगभग 12 इन्च हुन्छ। यसमा चाहिँ 1 इन्चको डिफरेन्स आयो है। भन्न खोजेको टेन्टेटिभ चाहिँ मिल्न आउँछ यदि यसरी हार्ड कपीबाट गर्दैछौँ भने चाहिँ। र स्टेप्स हेर्नुस् त, स्टेप्स फर्स्ट फ्लाइटको लागि स्टेप्स कतिवटा छ त भन्दाखेरि 1 2 3 4 5 6 वटा। सो नम्बर अफ स्ट्रक्चरल मेम्बर 6 वटा।